हाम्रो देशको भूभाग आफ्नो देशमा समेटेर नक्सा निकाल्छ। कहिले हाम्रो लिपु लेखमा हामीलाई नसोधी हाम्रो जग्गा प्रयोग गरेर बाटो बनाउँछ। हुँदा हुँदा तराईमा सबै डुबान गर्ने गरी बाँध प्रत्येक वर्ष उचो उचो बनाउँछ। यो भारतको कस्तो दादागिरी! अहिले सरकारले केही पनि एक्सन लिएको छैन। यहाँका स्थानीय भन्छन् अहिले नबोले सरकार कहिले बोल्छ, अहिले एक्सन नलिए कहिले गर्छ। सम्बन्धित नगरपालिका मेरो साथीहरू वडा अध्यक्षहरू सबैको एउटा संयुक्त अनुगमन टोली पनि त्यहाँ हामी जाँदैछौँ। त्यसतर्फ हामी स्थलगत रूपमा पनि त्यहाँ हेर्नेछौँ र मेरो काउन्टर पार्टसँग अहिले आजकै दिनमा पनि कुरा भएको छ। उहाँले मसँग प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि पुरानो सहमति कार्यान्वयन गर्नेछौँ हामी। सरकारले पहल नगर्ने हो भने अबको बर्खामा पुरै यो इस्रात नगरपालिका लगायत रौतहट्टी डुबानमा पर्छ। अनि त्यतिखेर चाहिँ हेलिकप्टरबाट निरीक्षण गरेर ए डुबान परेछ भन्ने मात्रै हो कि सरकारको काम भनेर स्थानीयहरूले भन्ने गरेका छन्। यो हाम्रो नेपाल सरकारले केही सुविधा दिएको छैन, हाम्रो राज्य सरकारले पनि केही दिएरै छैन, हाम्रो स्थानीय सरकार पनि केही पाउँदै छैन। तपाईँको गर्ने अब इन्डिया सरकारको यो बाँध पनि हिन्दी सरकारको हो, यो बाँध पनि हिन्दी सरकारको हो, हामीहरू कसरी सुरक्षा हुने? त्यो सरकारले चाहिँ सम्झौता गरिदिनु भयो, धेरै राम्रो हुन्थ्यो। हाम्रो जनता कसरी सुरक्षा हुन्छ? त्यो सरकारले चाहिँ यो आवाज सरकारसम्म पुरा पुग्नु पर्यो। यो बाँध बेला बेलामा थप्दै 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 त्यहाँ डुबानमा पुग्छ, पुरै बन्जारा एक र दुई र तिन चार पुरै हुन्छ नि, त्यो डुबानमा पर्छ। त्यही भन्न चाहन्छु कि अलि त्यो बाँधमा त्यो ड्याम स्याम बनाउन अनुरोध गर्न चाहन्छु। त्यो इन्डिया सरकारलाई भन्न चाहन्छु कि यो बाँध हटाइदिनुहोस्, यहाँ हामीहरू धेरै दुःख छ। यहाँ सरकारले नै भारत सरकारसँग कुरा गरेर यो बाँधलाई हटाउने त्यति पनि सम्भव नभए यहाँको डुबानको निकास निकाल्ने प्रयासमा यथाशक्य चाँडो गर्नुपर्छ। होइन भने आगामी यही बर्खामा चाहिँ सबै यो इस्नात नगरपालिका र रौतहट जिल्ला पुरा डुबानमा पर्छ। कति जनधनको क्षति पुग्छ त्यो कसैले अनुमानले लगाउन सक्दैन। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।